ल गाइस, नाति र बजै भएर यहाँ ठकरीबारीको मन्दिरको नजिकको पुलमा छौँ। यसो घुमघाम गरौँ हेरौँ भनेर साँझको शीतल हावा खाँदै रमाइलो मौसम छ। हामी रमाइरहेछौँ। ल होइन, खोला सुकिया छ, पानी नआएर। दिउँसो त बेसरी गर्मी थियो, तर त्यहाँ एक ठाउँ चाहिँ अब बितेको ठाउँमा यसो भेट गर्न थियो। त्यही भेट गर्दै त आउँदाखेरि यहाँ पुल नजिक पर्थ्यो, त्यही भएर यहाँ पुलमा हिँड्दैछौँ, प्लस भिडियो पनि बनाउँदैछौँ। तपाईँहरू पनि यसो घुम्न आउनु होला, नजिक नजिक हुनेहरू। रमाइलो छ, रमाइलो छ, राम्रो छ पुल। उतापट्टि झुलुङ्गे पुल छ, यहाँ पक्की पुल छ, रमाइलो छ। त्यहाँनिर अब त्यो ठुलो मन्दिर छ। हाम्रो खेत रोपाइ हुनलाई एकदम रेडी छ, बिउ तयार भएछ। पानी अलिकति कम भएको भएर रोपाइ गरिएको छैन। अब रोपाइ हुन चाहिँ एकदम रेडी छ हाम्रो खेतहरू। यो आशा गेस्ट हाउस पछाडिको हो। अनि यता पनि छ, केराघारी छ सस्तै। मेरो दिदीले लगाउनु भएको हो, फल्दा हामी सबैले खान्छौँ। रमाइलो छ यी चौराको। ल यहाँ फुलहरूलाई यसो रेखदेख गर्दैछु, कोही यता सार्दैछु, कता उता सार्छु पानी आएको बेलामा। त्यही भएर अनि यसो भिडियो बनाउनु लगाएको। कोही फुल्दैछ। यसो लटर पटर गमला पनि खासै साइजका पनि छैनन्, यसो विभिन्न किसिमका छन्। कोही के यस्तै छन्। रमाइलो छ साँझको मौसम। यहाँ पुच्चे नाति पनि आएछ। नाति एकसाथ पनि जाने आएछ। ल ल सबै राम्रो छ। यता सासाना फुट्टे गमला छन् नि, यसमा चाहिँ लोटस लगाएको छ नि, सबै एउटै किसिमका लगाएको छ। यहाँ अब कुचे सानो गुलाबहरू छ। यहाँ अब खुर्सानीको बुट्टा त अस्तिले पनि देखाएको थिएँ, यहाँ फुल्दैछ। सबै यस्तै राम्रो छ। यहाँ नाति बाबु गाडी खेल्दैछन्। ल ल खेल पुच्चु, गाडी खेल। रमाउँछन्, किन भन्दा खुसी हुन्छन्। फुपूको घर जाम, सानो फुपूको घर जाम भनेको गर्छन्, आइराख्छन्। यहीँ बस्न खोज्छन्, यहीँ सुत्छु जान्न भन्छन्, घर जान मान्दैनन्। मलाई माया गर्छन्। सबभन्दा सानो हाम्रो माइती खानदानको सबभन्दा सानो फुच्चु हो यो, मेरो भदैको छोरो। मेरो भदैको सानो पुन्चो छोरो हो यो। मातिन्छन् यिनी। हेलो गाइस, हामीले चिकन चिल्ली बनाउँदैछौँ आज। हेर्नुहोस्, तावाभरि छ। खाना इच्छा लागेको छ, सम्पर्क गर्नुहोस् नजिक हुनेहरूले है त।